सर स्वागत छ यहाँलाई धन्यवाद नमस्कार पौष 27 गते राष्ट्रिय एकता दिवसको दिनमा माइतीघरमा एउटा जुन तपाईहरुले प्रदर्शन गर्दै हुनुहुन्छ यसको मुख्य उद्देश्य भनेको चाहिँ के हो अब एउटा चाहिँ नेपाल जसले एकीकरण गर्यो उसलाई चाहिँ नसम्झिदाखेरि अलिकति हामीलाई दुःख लागेको छ जुन देश नेपाल भनेर हामीले आज गौरवका साथ चाहिँ नि उच्च शिखर गर्न पाएका छौं त्यसले गर्दा उहाँको सम्झना र नेपालको चाहिँ नि अस्तित्व जोगाउनको लागि जसले चाहिँ नि आफ्नो जीव ध्यान ज्यान बलिदान गर्यो उसको सम्झनामा प्लस नेपालमा भएका चाहिँ नि हरेक कुरा चाहिँ नि पूर्वीय कुराहरु हाम्रो चाहिँ नि प्राचीन कुराहरुको चाहिँ नि अस्तित्व जोगाउनु पर्छ भन्नको लागि हामी त्यो बेलामा चाहिँ उपस्थित हुने विश्व हिन्दू युवा संघले चाहिँ जमर्को गरेको छ अब नेपालमा प्रतिबन्ध रहेको गाँजालाई चाहिँ फुकुवा गर्नुपर्छ भनेर त्यो दिन चाहिँ तपाईहरु एउटा मुभमेन्ट पनि चलाइराख्नु भएको छ खासमा गाँजा भनेको चाहिँ के हो सर अब गाँजा भनेको खासै भन्दाखेरि अब प्राचीन कालमा पनि गाँजालाई चाहिँ एउटा औषधिकै रूपमा लिइन्थ्यो जस्तो चाहिँ नि हाम्रो घर घरमा चाहिँ नि यो औषधि हाम्रो रक्षणमा हाम्रो जुठ्यानमा हाम्रो बारीका भित्ताहरुमा खेतका डिलहरुमा चाहिँ यो उत्पादन हुन्थ्यो जुन चाहिँ एउटा चाहिँ नि गाँजा भनेको चाहिँ यस्तो औषधि हो जसमा चाहिँ 98% चाहिँ प्रतिशत चाहिँ नि औषधिजन्य गुण हुन्छ जसले गर्दा चाहिँ हाम्रो गाउँघरमा बाख्रा बिरामी भयो भैँसी बिरामी भयो मान्छे बिरामी भयो पेटको रोग लाग्यो भनेदेखि गाँजाको प्रयोग गरेपछि त्यो रोग चाहिँ निको हुन्थ्यो हो जसले गर्दा त्यसले गर्दा चाहिँ किनभने एउटा गाँजाको चाहिँ सान्दर्भिकता टोल टोलमा गाउँ गाउँमा छ हो त्यसैको कारणले चाहिँ गाँजा एउटा चाहिँ नि वैधानिक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जोडदार माग गर्दछौँ जब यो 1974 जब गाँजा प्रतिबन्ध भयो यो चाहिँ एउटा प्रेसरको रूपमा एउटा प्रेसराइज गरेर चाहिँ नि हठात चाहिँ यसको बन्द गरिएको किन गरियो त भन्दाखेरि नेपालले चाहिँ नि विश्वलाई लिड गर्ने भयो किन भन्दा गाँजा भनेको एउटा औषधि हो जुन औषधिबाट चाहिँ नि 25,000 भन्दा बढी चाहिँ नि औषधिहरू बन्न सक्छ भन्ने सम्भावना देखिएको छ हो यसले गर्दा चाहिँ वर्ल्डलाई नै लिड गर्छ गाँजाले भनेर चाहिँ नि त्यसको त्यस त्यो गर्यो भने चाहिँ नेपाल चाहिँ हाइलाइटेड हुन्छ नेपाल चाहिँ संसारमा परिचित हुन्छ भनेर चाहिँ नि नेपालको चाहिँ नि परिचिततालाई चाहिँ दबाउनको लागि यसको चाहिँ हठात प्रयोग गरिएको थियो नेपालमा गाँजा जस्तै अरू 5,000 भन्दा बढी जडीबुटी छन् अब यत्रो जडीबुटीको उपयोग गर्न नसक्दा नेपाल चाहिँ एकदमै एउटा गरिबीको रेखामा नि बसिरहेको छ कि गाँजाले चाहिँ एउटा समृद्धि ल्याउला त अब के छ भन्नु होला भने गाँजाले समृद्धि अवश्य ल्याउँछ किनभने गाँजा चाहिँ नि एउटा जुनसुकै ठाउँमा पनि जस्तोसुकै हावापानीमा पनि उब्जाइ हुन सक्ने चाहिँ नि के अरे बिरुवा हो जसले गर्दा चाहिँ के हुन्छ भने त्यसको उत्पादन गरेर त्यसलाई चाहिँ नि 25,000 भन्दा बढी औषधि निर्माण गरेर त्यो चाहिँ नि हामीले सप्लाई गर्ने हो भने विदेशी पैसा फरेन करेन्सी चाहिँ हामीले ल्याउन सक्छौँ जसले गर्दा हाम्रो ब्यालेन्स अफ पेमेन्ट बिओपी चाहिँ प्लस देखाउन सक्छ र अर्को चाहिँ नेपालको जिडिपीको रेन्जमा हेर्ने हो भनेदेखि अहिले नेपालको चाहिँ नि कृषि पर्यटन अनि त्यस पछाडि चाहिँ नि रेमिट्यान्स तिनवटा चाहिँ जोडदार रूपमा हाम्रो खम्बा हो हाम्रो आर्थिक क्षेत्रको र गाँजा चाहिँ नि यसको विकल्पमा चौथो खम्बा चाहिँ गाँजा हुनसक्छ किनभने जिडिपी ग्रोथमा यदि यो उत्पादन गरेर चाहिँ नि हामीले बिक्री वितरण गर्ने भने विश्व बजारमा एउटा नेपाल चाइना मात्र होइन कि विश्व बजारमा यसको बिक्री वितरण हुनसक्छ र जसले गर्दा चाहिँ हाम्रो आर्थिक क्षेत्रको धरातल धरोहर नै गाँजा हुनसक्ने सम्भावना धेरै नै देखिएको छ गाँजा प्रतिबन्ध फुकुवाको कुरा उठिरहँदा नेपालमा औद्योगिकरण पनि त गर्न सक्नु पर्ला नि त गाँजा चाहिँ एउटा अब लागु औषधको रूपमा चाहिँ यो चाहिँ प्रयोग गराइयो भनेर चाहिँ नि ब्ल्याम लगाइयो तर यो लागु औषध थिएन किन भन्नु होला भनेदेखि यसबाट चाहिँ नि औषधिजन्य पदार्थ बन्छ जसले चाहिँ आजसम्म सेवन गरेर कोही मान्छे पनि यसबाट चाहिँ कसैको मृत्यु भएको छैन तर रक्सी सेवनबाट कति मान्छेको चाहिँ नि आँखाको ज्योति गुमेको छ कति मान्छेको चाहिँ लिभर खराब भएको छ कति मान्छेको मृत्यु भएको छ त्यसको हिसाब किताब त कसैले गरेको छैन हो यो रक्सी अल्कोहल जन्य पदार्थको चाहिँ नि बढी बिक्री वितरण गरेर चाहिँ यो एउटा डिजाइनिङ अन्तर्गत नै काम भएको हो जसले गर्दा गाँजाबाट चाहिँ कुनै पनि साइड इफेक्ट नहुने भएको भएर गाँजा चाहिँ नि हाम्रो नेपालको अर्थतन्त्रमा होस् अथवा चाहिँ नि मान्छेको चाहिँ प्राकृतिक चाहिँ नि प्रयोगमा होस् र यसले कुनै पनि साइड इफेक्ट नगर्ने भएर चाहिँ नि गाँजा चाहिँ नि नेपालको औद्योगिक क्षेत्रबाट उत्पादन गरेर यदि औषधि बनाएर चाहिँ बेच्ने हो भने त्यसबाट चाहिँ नेपालको उन्नति हुने अवश्यम्भावी छ कसरी भन्दाखेरि जस्तो चाहिँ नि गाँजाबाट चाहिँ नि पहिला हाम्रो यो वैद्य खानाले चाहिँ
भोग्य सुन्दरी भन्ने एउटा औषधि उत्पादन गर्दो रहेछ त्यो औषधि चाहिँ जब गाजा प्रतिबन्ध भयो त्यो औषधि चाहिँ बन्द भयो अहिले चाहिँ नि मान्छेले चाहिँ यौनिक क्रियालाई चाहिँ नि निरन्तरता दिनको लागि औषधिको रूपमा चाहिँ नि भियाग्रा देखि लिएर गएर अन्य औषधिहरू प्रयोग गरेछ जसले गर्दा साइड इफेक्ट गरेर मान्छेको चाहिँ नि जीवनै नपुंसकको रूपमा परिवर्तन भएको छ हो तर गाजालाई यदि त्यो भोग्य सुन्दरीलाई चाहिँ फेरि चाहिँ नि प्रयोग गर्ने हो भने देखि त्यसबाट चाहिँ न त साइड इफेक्ट हुन्छ र जसले गर्दा चाहिँ वर्ल्ड वाइड रूपमा यो बिक्री वितरण गर्न पाए भने हाम्रो जीडीपीमा पनि ग्रोथ हुन्छ हाम्रो चाहिँ आर्थिक क्षेत्र पनि उन्नति हुन्छ र यही पूर्वीय मान्यता र पूर्वीय दर्शन र गाजाको उन्नतिबाट चाहिँ नेपालले संसारलाई लिड गर्छ कुनै दिन भन्ने हाम्रो चाहिँ नि विचार पनि हो र यो शाश्वत सत्य पनि हो र यसले यो विचार कुनै दिन गएर स्थापित हुनेछ त्यसमा हामीलाई विश्वास छ अरू जडीबुटी जस्तै गाजालाई पनि बोरामा बिक्री गर्ने प्रचलनले त नेपालमा समृद्धि नआउला यसको फाइनल प्रोडक्टहरूलाई विदेशमा निर्यात गर्न सक्यो भने मात्रै नेपालको आर्थिक समृद्धि होला भन्ने हाम्रो ठम्याइ छ अब चाहिँ फाइनल प्रोडक्ट नेपालले विदेशमा निर्यात गर्न लगभग कति समय कुर्नु पर्ला अब यसको लागि चाहिँ के हुन्छ भने एउटा चाहिँ नि गाजालाई चाहिँ नि प्रतिबन्धबाट फुकाउनु पर्यो नेपालमा र अनि त्यस पछाडि चाहिँ त्यसको चाहिँ नि व्यावसायिक खेती हुनु पर्यो किन हाम्रा आज चाहिँ नि माइग्रेन्टको कारणले मान्छे माइग्रेट भएको कारणले चाहिँ नि हाम्रो गाउँ बस्तीहरू खाली छन् त्यो खाली भएको ठाउँमा चाहिँ नि गाजा लगाएर त्यहाँबाट चाहिँ एउटा उद्योग स्थापना गरेर उद्योगबाट के औषधि उत्पन्न हुन सक्छन् त्यो रिसर्च गरेर त्यसबाट चाहिँ औषधि उत्पादन गर्ने जुन औषधि चाहिँ एउटा चाहिँ केबाट प्रेरित हुनु पर्यो भने एउटा नीति बनाउनु पर्यो त्यो नीतिले अन्तर्गत चल्नु पर्यो एउटा विधि बनाउनु पर्यो त्यो विधिबाट चल्नु पर्यो र अर्को प्रविधि भित्राउनु पर्यो टेक्नोलोजिकल कुराहरू चाहिँ नि इन्स्ट्रुमेन्टहरू निकाल्नु पर्यो जसबाट चाहिँ नि औषधि बनाइयो भनेदेखि त्यसलाई चाहिँ नि एउटा र मेटेरियल सप्लाई गर्दाखेरि चाहिँ कुनै पनि देशको उन्नति भएको छैन तर त्यसलाई चाहिँ सेमी फिनिस्ड र फिनिस्ड गुड्समा चाहिँ तयार गरेर उत्पादन गरेर बिक्री वितरण गर्ने हो भने गाँजाबाट चाहिँ सयौँ औषधिहरू उत्पादन गरेर बिक्री गर्ने हो भनेदेखि त्यो इन्टरनेसनल मार्केटमा बिक्री पनि हुन्छ र लिगल्ली हामीलाई चाहिँ नि सजिलो पनि हुन्छ र त्यसको उत्पादनको लागि चाहिँ हामीले अब जति चाहिँ नि हाम्रो जागरुक जमात समाज छ र राष्ट्रिय नीतिमै हाल्नुपर्छ कि गाँजाबाट चाहिँ नि यो औषधि उत्पादन हुन सक्छन् यसलाई चाहिँ राष्ट्रिय स्तरबाटै लगानी गरेर चाहिँ उत्पादन गरेर लिगल्ली बिक्री वितरण गर्ने गरी बनाउनुपर्छ नीतिमा लिगलमा कानुनी कुराहरूलाई चाहिँ नि कुराहरूलाई छाडा नछोडिकन यो सिस्टममा काम गर्ने भनेर राज्यले एउटा नीति बनाउने हो भने त्यसबाट चाहिँ नि उत्पादन पनि हुन्छ बिक्री वितरण पनि हुन्छ हामीले इम्पोर्ट गरेर चाहिँ अन्य यस्ता भेगराहरू खानु पनि पर्दैन जसले गर्दा हामी एक्सपोर्ट गरेर हामी चाहिँ समृद्ध राज्य बनाउनको लागि चाहिँ समृद्ध नेपाल बनाउनको लागि चाहिँ यो गाँजाको चाहिँ अवश्य आवश्यकता नै छ भन्ने हाम्रो माग हो प्रतिबन्ध हटेपछि अब यसलाई चाहिँ अरू कृषि जस्तै सबैले कृषि गर्न पाउलान् अथवा सबैले खेती गर्न पाउलान् या त सीमित व्यक्तिले लाइसेन्सको आधारमा खेती गर्लान् अब यसको लागि चाहिँ के गर्नुपर्छ भने पहिला चाहिँ हाम्रो यो गाँजाको केसमा चाहिँ नि लाखौँ मान्छेहरू चाहिँ जेलमा छन् ती जेलमा भएका मान्छेहरूलाई चाहिँ नि गाँजाकै कारणले उनीहरू चाहिँ नि जेलमा परेका हुन् भने तिनीहरूलाई चाहिँ तत्काल रिहाई गर्नु पर्यो र उनीहरूलाई जसले हिजो गाँजा प्रतिबन्ध गराएर नेपालमा हठात प्रयोग गराइयो उनीहरूबाट उनीहरूलाई क्षतिपूर्ति दिलाएर लाइसेन्स चाहिँ ती मान्छे जसले चाहिँ नि हिजो प्रयोग गरेको थियो ती मान्छेलाई चाहिँ लाइसेन्स वितरण गर्नु पर्यो तिनीहरूबाट चाहिँ नि व्यावसायिक हिसाबले र कानुनी हिसाबले उनीहरूलाई चाहिँ एउटा नीति बनाएर त्यो नीतिभित्र चाहिँ नि काम गर्ने भनेर चाहिँ नि उनीहरूलाई पहिलो प्रायोरिटी चाहिँ तिनैलाई हुनु पर्यो जसले चाहिँ यो कामबाट पीडित भएका छन् र त्यस पछाडि चाहिँ जो लगानीकर्ताहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरू किनभने अहिले चाहिँ ग्लोबलाइजेसन प्राइभेटाइजेसन र लिबरलाइजेसनको कारणले गर्दाखेरि चाहिँ विश्व बजार एउटै भएको छ विश्व बजार एउटै भएको कारणले चाहिँ विदेशी लगानीहरूलाई पनि भित्र्याएर उन्नत कुराहरू भित्र्याएर यहाँबाट चाहिँ नि स्वदेशीलाई प्रेरित गर्ने विदेशी पुँजी भित्र्याउने गरी चाहिँ राज्यले एउटा नीति बनाएर काम गरियो भनेदेखि जथाभावी लाइसेन्स बाँडियो भने त्यसको अर्थ हुँदैन जस्तो सेयर मार्केटमा जथाभावी लाइसेन्स बाँड्नाले गर्दा सेयर मार्केट उनीहरूको हातमा चाहिँ एउटा चाहिँ गिरोहको हातमा चाहिँ फसेको छ हो त्यसै गरी लाइसेन्स बाँड्ने हो भने त यसको कुनै अर्थ रहेन तर चाहिँ नि त्यसलाई एउटा चाहिँ नि विधि प्रक्रिया अन्तर्गतै काम गर्ने र राज्यको नियन्त्रणमा रहेर चाहिँ नीति बनाएर काम गर्ने हो भनेदेखि यसको उन्नति पनि छ र यसको प्रगति पनि छ र यसले नेपालको समृद्धि पनि अवश्य भावी छ अब यस प्रतिबन्ध फुकाएको कुरा भएसँगै प्रत्यक्ष रूपमा खेती गर्ने कृषकले लाभ पाउलान् या त अहिले जस्तै अरू क्षेत्रमा जस्तै बिचौलियाहरू हाबी होला त अब यसमा सम्भावना चाहिँ के छ भने नेपालको एउटा दुर्भाग्य नै हो बिचौलियाले चाहिँ नि हाबी हुने जुनसुकै क्षेत्रमा राजनीतिक क्षेत्र होस् आर्थिक क्षेत्र होस् सामाजिक क्षेत्र होस् व्यावसायिक क्षेत्र होस् सबैतिर बिचौलियाको हाबी छ त्यसले गर्दा त्यसलाई चाहिँ नि कम गर्न बिचौलियाको हाबीलाई चाहिँ कम गर्नलाई हटाउनको लागि चाहिँ
कृषि जो स्थानीय लेभलमा जो मान्छेहरू छन् जसले आजसम्म कृषि क्षेत्रलाई धानिरहेको छ उनीहरूलाई चाहिँ नि साथमा लिएर र लगानी त उनीहरूले ठुलो लगानी गर्न सक्दैनन् राज्यको तर्फबाट चाहिँ नि लगानी गराउने अथवा चाहिँ नि जोसँग चाहिँ क्यापिटल छ पुँजी छ पुँजीवालाको चाहिँ पुँजी खिचेर राज्यले चाहिँ लगानी गराउने तर त्यो त्यसको चाहिँ नि त्यहाँको चाहिँ नि उत्पादनको लागि त्यहाँको चाहिँ नि व्यवस्थापनको लागि त्यहीको चाहिँ स्थानीय मान्छेहरूलाई नै प्रेरित गरेर उत्पादन गरियो भने दीर्घकालीन हुन्छ र त्यो टिकाउ हुन्छ र त्यही नै हाम्रो चाहिँ नि गाउँले परिवेशको राष्ट्रको चाहिँ उन्नति त्यसैबाट हुन्छ जस्तो लाग्छ धेरै मानिसको बुझाइमा के छ भने गाजा एउटा लागु औषध हो भनेर बुझाइमा छ अहिलेका युवा पुस्ता र जुन मान्छेले बुझ्नु भएको छैन सरल तरिकाले उहाँहरूलाई कसरी लागु औषध होइन भनेर बुझाउनु पर्दा कसरी बुझाउन सक्नुहुन्छ अब यसमा के छ भनेदेखि अब कुनै पनि कुरा चाहिँ नि एउटा चाहिँ निश्चित परिवेशमा बसेर निश्चित विधिमा बसेर त्यसले शारीरिक रूपमा हानि नगर्ने गरी प्रयोग गर्ने हो भने त्यसबाट चाहिँ नि फाइदा लिन सकिन्छ जस्तो चाहिँ नि जहाँ पनि बसेर अल्कोहल रक्सीहरू खाने हो भनेदेखि त्यसको पनि उपयोगिता त राम्रो भएन नि तर चाहिँ नि एउटा चाहिँ स्थानमा बसेर निश्चित क्षेत्रमा बसेर निश्चित प्रक्रिया पुरा गरेर चाहिँ त्यसको प्रयोग गर्ने भने त्यो औषधिको रूपमा प्रयोग गर्न सकिन्छ त्यसले गर्दा यसको प्रयोगको लागि पनि के त भन्दा युवा जमातले चाहिँ नि जहाँ पाए त्यहीँ बस्ने चुरोटमा भर्ने खाने यस्तो कुरा होइन हो त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ किन त्यसले गर्दा समाजमा चाहिँ एउटा चाहिँ नि अस्तव्यस्तता एउटा डिस्ट्रक्सन निम्ति आउँछ हो त्यसलाई चाहिँ प्रतिबन्ध गर्ने तर चाहिँ नि एउटा निश्चित एरिया छुट्याएर त्यो एरियामा चाहिँ खान पाउने व्यवस्था गरिदियो भने अथवा चाहिँ नि निश्चित ठाउँमा उत्पादन गर्ने त्यो उत्पादन चाहिँ नि जथाभावी बाँडफाँड नगरिकन त्यो चाहिँ एउटा नीति बनाएर कुन ठाउँबाट कुन ठाउँमा चाहिँ सप्लाई गर्ने भन्ने चाहिँ त्यो प्रक्रिया अन्तर्गत गरियो भने त्यसबाट र त्यसलाई चाहिँ औषधिको रूपमा बनाएर प्रयोग गरियो भने चाहिँ त्यो उन्नत हुन्छ र यदि जस्ताको त्यस्तै चाहिँ नि एउटा चाहिँ नि बोरामा हालेर एउटा थुन्सेमा हालेर त्यसरी चाहिँ एउटा प्याकिङ नगरिकन जथाभावी बाँडफाँड गर्ने भने त्यस त्यो चाहिँ एउटा चाहिँ अवैध हिसाबले चाहिँ काम गरेको देखिन्छ त्यो अवैधानिकतालाई चाहिँ वैधानिक गर्नको लागि हामीले के बुझ्नुपर्छ भने जुनसुकै कुराको प्रयोग गर्दा पनि निश्चित ठाउँ हुनु पऱ्यो निश्चित समय हुनु पऱ्यो निश्चित अवधि हुनु पऱ्यो निश्चित उमेर समूह हुनु पऱ्यो होइन उमेरले पनि त कुरा काम गर्छ नि त जस्तो विश्वमा चाहिँ रक्सी खानको लागि चाहिँ 21 वर्ष ननाइकन रक्सी खान पाइँदैन भन्ने मान्यता युरोप अमेरिकामा छ भनेदेखि नेपालमा चाहिँ जन्म के अरे 11-12 वर्षका मान्छेले नि रक्सी खान्छन् त्यो भने के हो त भन्दा राज्यको नियन्त्रणभन्दा बाहिर चाहिँ हाम्रो समाज छ भन्ने देखाउँछ नि त हो नियन्त्रणभित्र हुनु पऱ्यो हो समाज नियन्त्रणमा हुनु पऱ्यो युवा जगत नियन्त्रणमा हुनु पऱ्यो र उनीहरूलाई सचेतना के गर्नु भने गाँजा एउटा सही प्रयोग गर्यो भने औषधि हो बेसै प्रयोग गर्यो भने यो लागु औषध हो भनेर चाहिँ उनीहरूलाई चाहिँ बुझाउन चाहिँ सक्नु पऱ्यो त्यो चाहिँ एउटा स्कुलदेखि होस् त्यसको जडीबुटीको बारेमा स्कुलबाट एउटा सानो कक्षादेखि चाहिँ उनीहरूलाई सचेतना दिने हुने अवेरनेस गराउने हो भने समाज पनि समृद्ध बन्छ र समाज सचेत पनि बन्छ र त्यसको प्रयोगको उपयोगिता पनि बढेर जान्छ भन्ने लाग्छ गाँजा प्रतिबन्ध हट्यो भने यो गाँजालाई चाहिँ कसरी उपयोग गर्न सकिएला र केमा प्रयोग गर्न सकिन्छ अब सर्वप्रथम त हामीले गाँजाबाट औषधिहरू धेरै बन्छन् औषधिजन्य पदार्थ भन्ने हामीलाई थाहा भइसक्यो र अर्को कुरा के हो भने गाँजाको यस्तो चिज हो जसको जरा डाँठ पात फुल फल सबै कुराको प्रयोग गर्न सकिन्छ किनभने गाँजाको जराबाट औषधि बनाउन सकियो गाँजाको डाँठबाट चाहिँ नि हामीले चाहिँ नि विभिन्न किसिमका कलाकृतिका सामानहरू बनाउन सकियो र त्यसबाट चाहिँ गाँजाको पातको त्यो बोक्राबाट चाहिँ हामीले कपडाहरू बनाउन सकियो र त्यसको पातबाट चाहिँ हामीले औषधि बनाउन सकियो र त्यो गाँजाको चाहिँ नि जुन फल फलेको हुन्छ नि त्यो फलबाट चाहिँ हामीले चाहिँ नि विभिन्न किसिमका चाहिँ अचारहरू अनि त्यसबाट चाहिँ नि यो के अरे जामहरू बनाउन सकिने रहेछ होइन मैले चाहिँ नि त्यो गाँजाबाट बनेको जाम अनि गाँजाबाट चाहिँ नि बनेको अचारहरू प्रयोग गर्न पाएँ त्यो चाहिँ किन नेपालमा पाइनँ मैले जब म बाहिर थिएँ विदेशमा थिएँ त्यतिखेर मैले पाएँ किनभने त्यहाँ पनि गाँजा त इलिगल नै मानिएको थियो नि तर उनीहरूले निश्चित नीति बनाएर लिगल्ली प्रयोग गराएको छ अवेरनेस गराएको छ जसले गर्दा त्यसबाट त्यसको उपयोगिता पनि बढेर गएको छ र त्यसको प्रयोग पनि राम्रोसँग भयो र नीतिगत र कानुनी हिसाबले चाहिँ एउटा चाहिँ परिवेशमा मात्रै प्रयोग गराएपछि त्यो चाहिँ समय सान्दर्भिक पनि हुँदै गयो हो जसले गर्दा चाहिँ नि गाँजाबाट धेरै नै प्रयोग गाँजाबाट चाहिँ धेरै उपयोग गाँजाको छ यसरी चाहिँ हामीले प्रयोग गर्ने हो भने आर्थिक सामाजिक भौतिक उन्नतिको साथमा चाहिँ नि यसलाई व्यवस्थित पनि गर्न सकिन्छ र यो सम्पूर्ण रूपले हेर्दाखेरि औषधि नै हो औषधिजन्य वस्तु नै हो बिरुवा नै हो यसलाई चाहिँ प्रयोग गरेर नेपालको उन्नति गरौँ
यसको विकास गरौँ जुन चाहिँ एउटा पूर्वीय सभ्यतामा गाँजाको प्रयोग गरिएको थियो जसले चाहिँ नि हाम्रो चाहिँ शिव के अरे भगवान शिवजीले पनि गाँजाको प्रयोग गरेर उनले चाहिँ माइन्डलाई कन्सन्ट्रेसन किन धेरै किसिमले मान्छेको दिमाग चाहिँ नि चञ्चल हुने त्यस्तो हुने हुन्छ त्यसै गरी शिवजीले चाहिँ नि माइन्डलाई कन्ट्रोल गर्नको लागि त्यसबाट चाहिँ नि रिलिफ लिनको लागि एउटा चाहिँ नि चञ्चलतालाई चाहिँ कन्सन्ट्रेसनमा ल्याउनको लागि प्रयोग गरिएको पाइएको छ हो यी कुरालाई हामीले अन्य औषधि साइड इफेक्ट गर्ने औषधि प्रयोग नगरिकन गाँजालाई प्रयोग गर्ने भने यसबाट चाहिँ नि हामीले सयौँ गुणा चाहिँ नि प्रतिफल लिन पाउँछौँ त्यसले गर्दा यसको उपयोगिता चाहिँ धेरै नै छ प्रहरी र प्रशासन मिलेर कुनै कुनै गाउँमा गरिएको गाँजा खेतीलाई नष्ट गर्ने जुन प्रचलन छ यसको बारेमा के भन्न चाहनुहुन्छ अब यो चाहिँ के हो त भन्दा गाँजालाई चाहिँ नि उहाँहरूले नबुझ्नु भएको राज्यले चाहिँ नि पहिला राज्य सञ्चालकहरूले यसको बारेमा बुझ्नु पर्यो किनभने कुनै पनि वस्तु चाहिँ नि के अरे गलत प्रयोग गरियो भने त्यो विष नै हो है जस्तो हामीले पनि यो चाहिँ संस्कृतमा भन्छ नि अजीर्णे भोजनम विषम भन्छ विषम विद्या दरिद्रस्य अजीर्णे भोजनम विषम भन्छ अजीर्ण हिसाबले खायो भने त भोजन पनि मिष्टान्न पनि विष हो नि त तर चाहिँ सही प्रयोग गर्यो भने त त्यो अमृत हो गाँजा पनि के हो त भन्दा उहाँहरूले नबुझ्नु भएको हो यसलाई चाहिँ त्यसरी फाड्ने होइन त्यसलाई चाहिँ अझ उब्जाउने हो फलाउने हो त्यसबाट के उपयोगिता छ भनेर चाहिँ नि रिसर्च गराउने हो त्यसबाट चाहिँ नि औषधि कसरी निस्किन्छ भन्ने रिसर्च गर्ने हो त्यसको उपयोगिता कति छ भन्ने बुझ्नु हो उहाँहरूले के बुझ्नुभयो त भन्दा अहिले चाहिँ नि चिलिममा हालेर खान्छन् चुरोटमा हालेर खान्छन् यो गाँजाले गर्दा चाहिँ नि समाज भ्रष्ट हुँदै गयो भन्ने मात्र बुझ्नुभयो तर त्यसको चाहिँ त्यो गलत प्रयोग गरियो नि त राइट वेमा प्रयोग गर्ने भने सही सान्दर्भिक हिसाबले प्रयोग गर्ने हो भनेदेखि त त्यो मास्नै पर्दैन अझ हामीले चाहिँ नि त्यसको चाहिँ नि ठाउँ ठाउँमा खाली ठाउँमा उत्पादन गर्ने हो भने हाम्रो खेर गएका जग्गा जमिनबाट चाहिँ उत्पादन हुन्छ विश्व बजारमा त गाँजाको त सान्दर्भिक त अहिले पनि छ नि विश्व युरोप अमेरिका लगायतका विभिन्न देशमा प्रयोग गरिरहेका छन् तर चाहिँ त्यसलाई लिगलाइज गरेर चाहिँ नेपालबाट सप्लाई गर्न पाइयो भने त त्यो खाली ठाउँमा त त्यत्तिकै खेर गएको ठाउँलाई उपयोग गर्न पाइयो नि त त्यसबाट चाहिँ राष्ट्रको उन्नति आर्थिक उन्नति त्यहाँका मान्छेहरूको चाहिँ नि के अरे लेभल अफ चाहिँ नि उनीहरूको लेभल अफ इम्प्लोइमेन्ट हाई हुन्छ उनीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि आम्दानीका स्रोतहरू बढ्छन् ती चाहिँ नि रोजगारीहरू सिर्जना हुन्छ यी कुराहरू चाहिँ राज्यले बुझ्न नसकेको हो त्यसले गर्दा यो चाहिँ गलत प्रयोगको काम प्रयोग भइरहेको छ भन्ने हामीलाई लाग्छ हस् धन्यवाद हस् धन्यवाद नमस्कार